मैले कसरी कन्ट्रोल गर्ने? यदि सचिनाले साँच्चै नराम्रो काम गरेको छ भने तिमीले पनि त रोक्न सक्छौ। मैले त रोक्न खोजेको नि, तर के गर्ने, उल्टै मसँग झगडा गर्न खोजे। हजुर, सचिन ठिकै भन्दैछ। हजुरले एकपटक राम्रोसँग सम्झाउनु पर्यो। हजुरलाई इज्जत पनि गर्छ र हजुरले भनेको मान्छे पनि। मान सम्मान इज्जत त सचिनाले सबैलाई गर्छिन्, तर तिमीहरूले त्यसलाई लिन जान्दैनौ। हेर कमला, उसलाई त थाहा पनि छैन तिमी उसकी मम्मी होइन भनेर। डेढ घन्टा भइसक्यो तिमीलाई कुरेको, अनि नरिसाएर हाँस्नु। ठिकै छ, रिसाउ, कति नै घन्टा रिसाउँछौ र भोलि त बिहानै गइहाल्छौ। सायद यही भेट नै हाम्रो अन्तिम भेट होला, भोलि त भेट नहोला। त आएको पनि यत्तिका दिन भइसक्यो, हामी त्यसै घुमफिरमै दिन बिताउँदैछौँ। अनि तेरो क्लिनिक खोल्ने कुरा चाहिँ किन अगाडि नबढेको? सरी या अल्झी, तिमीहरू कहिले चाहिँ चाँडो छौ र जहिले पनि ढिलै त हो नि। तिमीहरूको सङ्गत गऱ्यो भने चाहिँ उमो लागेर जस्तो मलाई लाग्दैन यार। जोक नगर्नु यार। शोभा, पर्खा त एकछिन, एउटा कुरा छ। अहिले म साथीहरूसँग छु, फेरि अर्को कुनै दिन जाउँला हुन्न र? या जाउँ न। यही बसौँ न। हुन्छ। के ल्याउँ सर? दुईवटा चिसो ल्याउनुहोस्। हस्। तारा, आज तिमीमा धेरै खुसी पोतिएको छ नि, किन भन्नु? भन न। आज मैले मेरो सपनाको राजकुमारलाई भेटेँ। सपनाको मात्र होइन, विपनाको पनि इच्छा पुरा भयो। त्यसैले होला म आज धेरै खुसी छु। त्यसो भए हामी पनि सुनौ नि त, त्यो भाग्य माने मान्छे को रहेछ जसले आफ्नो पहिलो भेटमै आफ्नी प्रेमिकालाई यति धेरै खुसीले सिँगारिदिएको छ? त्यो मैले भन्नै पर्दैन, समय आएपछि आफै थाहा पाउनुहुनेछ। किन र भन्नु हुँदैन र हामीलाई? भन न। हुन्छ, तर पनि कतिपय कुराहरू यस्ता आउँछन् जुन मुखले भनिराख्नु पर्दैन। एक मनबाट अर्को मनमा सुटुक्की सरेको पत्तै हुँदैन, र पनि सबै कुरो थाहा हुन्छ।
तपाईं खुशी त हुनुहुन्छ मलाई भेटेर बुढ त भएको छैन नि मान्छे चाहिँ फुच्ची छौ तर कुरा भने घुमाएर गर्दिरहेछ खुशी लाग्यो तिमीलाई भेटेर त किन्न पठायौ अरे यो छुटो ऊ छुटो भनेर त नि भन्ने हैन नि मलाई लिस्ट बनाएर दिएको छु नै छ त्यही लिस्ट अनुसार ल्याउनु न अहिले सामान कति चाहिँ चाहिन्छ र छोरा बुहारी पनि त छैनन् पूर्णिमा तिमीलाई निराश देख्दैछु किन खै कता कता नरमाइलो लागिरहेछ पूर्वपरार त तीजमा कति रमाइलो भएको थियो यसपालिको तीज पनि नरमाइलो हैन नि तिम्रो मन नरमाइलो भएको खिन्न हुनु पर्दैन सबै ठिक हुन्छ अब खुसी हौ त हुन्छ ल त म अहिले लागे महिलाहरूको महान चाड तीज घरका सबै मान्छेहरू एकसाथ हुँदा कति रमाइलो हुन्थ्यो तर यसपालिको तिज चाडपर्व खै सबै नरमाइलो लागिरहेछ पोहोर परारको तिज कति रमाइलो थियो छमछमी नाचेका थियौँ सासुबुहारी
मी गति